राजनीतिक को खासगरी समर्थन शुरू करूं नेपाली कांग्रेस को हिस्ट्री अध्ययन गर्दा के देखिन्छ भने कि नेपाली कांग्रेस को संगठन यदि सुदृढ़ करने हो यदि विस्तार करने हो भने पहिलो सर चाहिँ गुटबंदी को अंत हुनु पर्छ र यो मिटिङबाट हामीले के पास गरौं भने अब नीतिगत कहीं हुन सक्छ गुटबंदी विवाद र अब कांग्रेस पार्टी सँग कुनै गुटबंदी छैन एक ढिंगा ढिक्का भयो पार्टी भनेर चाहिँ यही मिटिङबाट चाहिँ हामीले पास गर्नु पर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब संगठन चाहिँ हामी गर्ने हामी गरिरहेका छौँ महामन्त्रीहरूको चाहिँ तालिकाहरू पनि बडा राम्रा छन् तर अब संगठन गर्ने तौर तरिकामा चाहिँ हामीले परम्परागत शैलीबाट चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूको भाषण मलाई 100 चोटि सुनाएर मैले तपाईँहरूलाई सुनाएर चाहिँ संगठन अब काङ्ग्रेसको चाहिँ विस्तार हुन र नयाँ मानिसहरूमा चाहिँ कसरी काङ्ग्रेसको संगठन विस्तार गर्ने हो त्यो बाटोमा चाहिँ हामीले यो पार्टीलाई डोर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र अब मैले अघिल्लो निर्वाचनको समीक्षा बैठकमा पनि भनेको थिएँ म फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु अब हाम्रो संगठनको टार्गेट क्षेत्र भनेको चाहिँ युवा विद्यार्थी नै हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र अहिले 8 कक्षामा पढिरहेको विद्यार्थी अबको 4 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ 18 वर्ष पुग्छ र ऊ मतदान गर्न योग्य भइसकेको अवस्थामा पुग्छ र त्यो कारणले गर्दा अब आउने चाहिँ धन्दै धन्दै 15-20 लाख नयाँ मतदाताहरूमा चाहिँ संगठन विस्तार गरौँ र त्यो संगठन विस्तारका लागि नेभिसन बाहेक काङ्ग्रेसले पनि योजना बनाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब अरू पनि कुराहरू छन् काङ्ग्रेसभित्र अवसरको पनि कुरा छ आज केही कुराहरू पास गरौँ भन्ने लाग्छ म यो मिटिङमा। अब हामी समानुपातिक र राष्ट्रिय सभा चाहिँ कसैलाई पनि दोहोऱ्याएर दिनौँ भन्ने कुरा चाहिँ यो मिटिङबाट हामी पास गरौँ र दोस्रो कुरा चाहिँ तपाईँको जति पनि हामीले अहिलेसम्म तपाईँको चाहिँ यो के अरे हामीले पोलिटिकल अपोइन्टमेन्टहरू दिएका छौँ त्यो पनि हामी नदोहोऱ्याउने बाटोमा चाहिँ जाउँ। र अर्को कुरा पालिकाको प्रमुख र उपप्रमुखहरू पनि फेरि दोहोऱ्याएर नदिने बाटोमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ किन भन्दा काङ्ग्रेस पुरानो पार्टी हो यहाँ धेरै तपाईँको नेतृत्वमा जाने मान्छेहरूको क्यू छ र त्यो कारणले यो निर्णय गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अब जहाँसम्म चाहिँ सुशासनको कुरा छ सुशासनको कुरा सबभन्दा पहिला राजनीतिक स्थायित्वसँग जोडिएर आउने विषय हो र अहिले हाम्रो संविधान चाहिँ ले चाहिँ देशमा चाहिँ स्थायी सरकार निर्माण गर्ने बाटोमा चाहिँ हाम्रो संविधान छैन र पहिलो सर राजनीतिक स्थायित्वको पनि यो संविधानको संशोधन गर्नु पर्यो र समानुपातिकको सिटलाई प्रत्यक्षतिर ढकालेर चाहिँ प्रत्यक्षको संख्या बढाउनु हो कि अथवा चाहिँ समानुपातिकको केही सिट घटाएर चाहिँ राष्ट्रिय सभातिर लाने हो यो कुराको पनि निकोल गरेर चाहिँ यसको प्रवेश चाहिँ पार्लियामेन्टभित्र चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ म किन राख्न चाहन्छु भने यो संविधानको पहिलो गार्जियन चाहिँ नेपाली काङ्ग्रेस पार्टी हो र यसको पहिलो संशोधनको प्रस्ताव पनि नेपाली काङ्ग्रेसै पार्टीबाट जाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यसले गर्दाखेरि अब हामीले अहिले चाहिँ अब हाम्रा एजेन्डाहरू जति पनि 48 साल पछाडि देशमा नीति निर्माणहरू भए चाहे त्यो आर्थिक भन्नुहोस् चाहे त्यो जलस्रोत नीति भन्नुहोस् चाहे त्यो गाउँमा सडक पुर्याउने नीति भन्नुहोस् चाहे स्कुलहरू चाहिँ गाउँमा पुर्याउने नीति भन्नुहोस् चाहे स्वास्थ्यको कुरा गर्नुहोस् चाहे सञ्चार नीति चाहिँ जति पनि नीतिहरू भने वास्तवमा चाहिँ काङ्ग्रेसकै कारणले भने वास्तवमा र यो बिचमा के भयो भने कि अन्य दलहरूको काम के भयो भने काङ्ग्रेसको नीति सत्ता बाहिर हुँदाखेरि त्यसको खुब विरोध गर्ने विकल्प केही नदिने र सत्तामा पुगिसके पछाडि चाहिँ अनि त्यस पछाडि त्यही काङ्ग्रेसकै नीतिको चाहिँ फलो गर्ने चाहिँ अवस्थाले गर्दा पनि हाम्रो नीतिहरू चाहिँ अलि धुमिल भएको चाहिँ अवस्था देखिन्छ भने अब त प्रचार कम भयो हामी कुनै पनि कार्यक्रममा हाम्रो हाम्रो नीतिको बारेमा हामी छलफलै गर्दैनौँ हाम्रो नीतिले के परिणति ल्यायो त आज देशमा आर्थिक नीतिले देशलाई कहाँ पुर्यायो आर्थिक नीतिले आज कहाँ पुर्यायो भन्दा पनि हिजो जति पञ्चायत काममा राजस्व उठ्यो आज त्यसको 100 दोब्बर राजस्व गुणा राजस्व चाहिँ आज देशमा उठिरहेको अवस्था छ पञ्चायत कालको भन्दा आज मानिसहरू 7 दोब्बर धनी भएको अवस्थामा आज छन् बिचको चाहिँ त्यत्रो तपाईँको चाहिँ के अरे माओवादीको 10 वर्ष द्वन्द्व तपाईँको चाहिँ भूकम्प अब तपाईँको कोरोना लगायतका विपत्तिका बावजुद पनि आज अर्थतन्त्र अन्य दक्षिण एसियाको मुलुकका
देशहरूसँग चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो राम्रो अवस्थामा देखिन्छ। र यदि माओवादी द्वन्द नआएको भए हामी करिब करिब बङ्गलादेशकै जतिको अवस्थामा चाहिँ हामी हुन्थ्यौँ र हाम्रो आर्थिक नीति ठिक छ भन्ने कुरामा पनि मलाई त्यो कुरा राख्न चाहन्छु। अब जहाँसम्म अहिले सबभन्दा हमला भएको विषय के हो भनेदेखि चाहिँ मान्छे बाहिर पठाइदियो काङ्ग्रेसले। अब मान्छे बाहिर गयो लास मात्रै यहाँ आइरहेछ भनेर अहिले व्यापक हाम्रो नीतिमा चाहिँ हमला हुने गर्छ र बाहिर बस्ने मान्छेहरू पनि त्यो कुरालाई बडा चाहिँ एकदमै पुष्ट गरिराख्नु भएको अवस्था छ। अहिले चाहिँ डाटा हेर्दाखेरि 35 लाख मान्छेहरू चाहिँ रोजगारीकै लागि गएको छ बाहिर, र त्यो बाहेक अध्ययन गर्न जाने मान्छे, घुम्न जाने मान्छे, अन्य बाटोबाट बाहिर गएको मान्छे यदि हामीले हेऱ्यौँ भने धन्दै धन्दै 60-70 लाख मान्छे बाहिर छ। र अब चाहिँ बाहिर छन् त्यसले गर्दाखेरि अब 60-70 लाख मान्छे बाहिर हुँदाखेरि मान्छे दुर्घटनामा पर्नु, मान्छे मर्नु, अब चाहिँ त्यो अलिकति चाहिँ वास्तवमा नमरेको भए हुन्थ्यो, दुर्घटना नपरेको भए हुन्थ्यो, त्यो केवल चाहिँ हाम्रो कारणले मात्रै भइरहेको छैन, त्यो जे कारणले हो त्यो भइरहेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किन भन्दा रेमिटेन्स कमाउने कुरा एकदम राम्रो कुरा हो भन्ने म राख्न चाहन्छु। आज हाम्रो नेपालीहरू चाइनिजैसँग विदेशमा काम गर्नुहुन्छ, इन्डियन नैसँग विदेशमा काम गर्नुहुन्छ, अब अमेरिकनैसँग विदेशमा काम गर्नुहुन्छ, र तपाईँको चाहिँ त्यत्रो चाइनाको ठुलो अर्थतन्त्रले उसको नागरिकलाई रोजगार दिन सकेका छैन, इन्डियाले दिन सकेका छैन, अमेरिकनहरू पनि बाहिर काम गर्छ, तर बाहिर विदेशमा काम गरेर चाहिँ रेमिटेन्स ल्याउने कुरा अहिलेको 21औं शताब्दीको वास्तविकता हो, र योभन्दा बाहिर चाहिँ हामी जान सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु। किन भन्दा हिस्ट्री हेऱ्यो भने 19औं शताब्दीमा स्पेन जस्ता मुलुकहरू, आयरल्यान्ड जस्ता मुलुकहरू, इटाली जस्ता मुलुक